Bareilly Flames Fully Entertainment सधैं तपाईहरुकै साथमा नमस्कार म लोक तथा दोहरी गायिका पूर्ण कलाबेसी तपाईँ अहिले हेर्दै हुनुहुन्छ परेली फिल्म्सको युट्युब च्यानल यसलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको घन्टीलाई पनि बजाइदिनुहोला म पनि माझमा कति खुसी भएको छु आज म तिमलाई नै कुरी कता थियौ मुटुकी टुकुरी धौलागिरीमा ए धौलागिरीमा पाउँछौ कहिले स त्यही सम्झेर बाँच्या छु अहिले खोजेन कता रकेट जस्तै भाकी थियो बेपत्ता धौलागिरीमा ए धौलागिरीमा
लागेको थियो भेट हुँदा कुटम भेट भो रूप अब चाहिँ नछुटम मनमुटु साटी छौ सुमसुम्याउने कपाल नि काटी छौ धेरै झुट बोल्न थाली छौ फुली द्याथे त्यो पनि फाली छौ भित्रै खोल्दै छेउ पोल मर्नु पर्छ धेरै पाप नबोल कुट्दै हिँड्थे र म यता तिम्रो बानी गतिलो भए त आँसुको हिलो जडियाले के चिन्थे गतिलो
त साह्रै गतिलो भएको हो, तिमीले गर्दा जड खाने भएको हो। आफैले चिन्दा नि पापै सोध्थ्यो बहिनी सहिन्दा नि छु दिलको चापिनी टिका लाको बहिनी हो पापिनी धौलागिरीमा ए धौलागिरीमा।